हजुर नमस्कार म एडीके पारस आज फेरि एउटा सानो इन्फर्मेसन लिएर आइसकेको छु भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिने कोसिस गर्नु होला है त हाम्रो उद्देश्य भनेको खालि इन्फर्मेसन पास गर्ने हो मैले हजुरलाई गर्छु हजुरले मलाई गर्नुहुन्छ अरूलाई गर्नुहुन्छ हामी एकअर्कालाई सेयर गर्छौँ आफूले जाने बुझेका कुराहरू है पछिल्लो समय लगातार सेक्युरिटी रिलेटेड भिडियोहरू आइरहेको छ बेला बेलामा ब्लगहरू नै आउँछ है जो जो साथीहरूले मलाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद जो जोहरूले अझै पनि गर्न बिर्सिनु भएको छ उहाँहरूले प्लिज गरिदिनु होला भिडियोलाई सेयर गर्न नबिर्सनु होला लाइक सेयर गर्नुभयो भने तपाईँहरूको एउटा सानो सहयोगले मलाई अझ बढी हौसला मिल्छ र भिडियोलाई सेयर गरेर धेरै साथीहरूसँग पुर्याउन हुन अनुरोध गर्दछु र जो जो साथीहरू सेक्युरिटी रिलेटेड जबहरूमा होइन जोइन हुन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ भिडियोले केही राहत पुर्याउन सक्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु आजको भिडियोमा चाहिँ म तपाईँहरूकै जिज्ञासाहरूलाई समेटेर फेरि अर्को एउटा भिडियो बनाउने कोसिस गरेको छु म तपाईँहरूको जिज्ञासाहरूलाई समेटेर भिडियो बनाउने कोसिस गर्नेछु पछिल्लो समयमा लगातार साथीहरूले धेरै सेक्युरिटी सम्बन्धी नै जिज्ञासा राखेको हुनाले सेक्युरिटी सम्बन्धी मैले भिडियो बनाएको छु तपाईँहरूले चाहिँ अरू अरू जिज्ञासाहरू पनि मलाई गर्न सक्नुहुन्छ म फ्री टाइममा म भिडियो लिएर आउँछु है त पछिल्लो समयमा साथीहरूले चाहिँ मलाई सुन्नु भएको थियो पिएसपिडी सेक्युरिटीको बारेमा र त्यसपछि अहिले पछिल्लो समयमा माल्टामा कार्यरत छु अनि माल्टामा भर्खरै अब सेक्युरिटी गार्ड जबमै म यहाँ माल्टा आएको छु मैले कसरी आएँ के आएँ भन्ने कुरा मैले प्रिभियस भिडियोहरूमा बताइसकेको छु तपाईँहरूले गएर च्यानलमा गएर सिम्पल हेर्न सक्नुहुन्छ है त आज म तपाईँहरूलाई पिएसपिडी गार्ड र माल्टाको गार्डको बारेमा सेक्युरिटी प्रोसिजर के छ त नि भनेर म तपाईँहरूलाई चाहिँ आफूले जाने बुझेका कुराहरू सेयर गर्न गइरहेको छु है त आउनुहोस् भिडियोलाई सुरु गरौँ सर्वप्रथम म तपाईँहरूलाई पिएसपिडी गार्ड सेक्युरिटी सम्बन्धी चाहिँ केही कुराहरू भन्न गइरहेको छु जुन साथीहरूले मलाई प्रश्न गर्नुभएको थियो सेक्युरिटीमा र मैले सर्वप्रथम चाहिँ प्रायः सबै कुराहरू चाहिँ मैले भिडियोहरूमा बारम्बार मैले बताइरहेको छु तपाईँहरूलाई चाहिँ तपाईँहरूले त्यहाँ गएर भिडियोहरू चेक गर्न सक्नुहुन्छ मैले सबै किसिमका प्रोसेसदेखि लिएर के कस्तो हुन्छ होइन कुन कम्पनी के कस्तो भनेर मैले सबै जानकारी दिइसकेको छु अब नर्मली अबुधाबीकै सर्वप्रथम पिएसपिडीको कुरा गर्नुपर्दाखेरि चाहिँ अब म्याक्सिमम् साथीहरूले कम्पनीको बारेमा सोध्नुहुन्छ ड्युटीको बारेमा सोध्नुहुन्छ यताउता मैले बारम्बार भन्दै आइरहेको कुरा के हो भने तपाईँहरूले चाहिँ यदि तपाईँ सेक्युरिटीमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सर्वप्रथम चाहिँ एकदमै नाम चलेको ठुलो कम्पनीहरूमा नै प्रोसेस गर्नुहोला किन भन्दा तपाईँहरूले म्याक्सिमम् पैसा तिरेर जानुहुन्छ त्यो कारणले गर्दाखेरि भर्खर नयाँ नयाँ नाम सुनेका कम्पनीहरूमा सकेसम्म ट्राई नगर्नु होला मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई चाहिँ किनभने नयाँ कम्पनीहरूमा जाँदाखेरि उनीहरूसँग इनफ लोकेसनहरू हुँदैन ड्युटी लोकेसनहरू त्यसपछि तपाईँहरूलाई रिलिभर कहिले कता ड्युटी कहिले कता दौडाइदिनु हुन्छ म्याक्सिमम् रुममा सुताइदिने समस्या हुनसक्छ नयाँ कम्पनीहरूमा स्यालेरीको समस्या हुनसक्छ अरू फेसिलिटीको समस्या हुनसक्छ त्यो भएर स्पेसली अबुधाबी जाँदाखेरि चाहिँ सकेसम्म नाम सुनेका ठुला कम्पनीहरू लाइक जिपोएस ट्रान्सगार्ड स्पार्क सिक्युरिटी गार्ड मिडिल इस्ट भन्ने यस्ता कम्पनीहरू चुज गरेर जानुभयो भने इमिरेट्स गेटवे यस्ता यस्ता कम्पनीहरू चुज गरेर जानुभयो भने तपाईँहरूलाई अलिकति समस्या नपर्न सक्छ है त त्यही भएर सकेसम्म यस्तो कम्पनीमा ट्राई गर्नुहोला अरू अरू कम्पनीहरूमा सकेसम्म ट्राई नगर्नुहोला किन भन्दाखेरि तपाईँहरूलाई भोलि ड्युटीमा र स्यालेरीमा समस्या हुनसक्छ है त अब सबै कम्पनी यो कस्तो ऊ कस्तो भनेर यहाँबाट मैले पब्लिकली भन्नु मिल्दैन तपाईँले डिस्क्रिप्सनमा चेक गर्नुहोस् त भिडियोको त्यहाँनिर मेरो फेसबुक इन्स्टाग्रामको लिङ्क छ तपाईँहरूले त्यहाँ गएर सिम्पल मलाई म्यासेज गर्न सक्नुहुन्छ इनबक्स थ्रु तपाईँहरूले मलाई म्यासेज गरेर सोध्न सक्नुहुन्छ मैले जाने बुझेका कुराहरू तपाईँहरूलाई सेयर गर्छु है त अब स्पेसली त्यही हो लेडिज साथीहरू जेन्ट्स साथीहरूले पनि मलाई म्यासेज गर्नुहुन्छ लेडिजलाई कस्तो हुन्छ जेन्ट्सलाई कस्तो हुन्छ भनेर है लेडिज र जेन्ट्स त्यस्तो डिफ्रेन्ट केही पनि हुँदैन लेडिज र जेन्ट्सको ड्युटी आवर सबै कुरा सबै सेम हो होइन त्यसपछि अब इक्जाम्स इक्जाम ट्रेनिङ सेनिङ सबै प्रायः सबै एउटै हुन्छ है त्यो कारणले गर्दाखेरि त्यसमा कुनै डिफ्रेन्स छैन मैले यो यो होइन कि मैले जेन्ट्सलाई मात्रै बनाइरहेको छु यो लेडिजलाई पनि यही नै हो होइन केही लेडिज साथीहरूले पनि मलाई सोध्नु भएको थियो लेडिजहरूलाई कस्तो हुन्छ भने लेडिजहरूलाई त्यही हो राम्रो कम्पनीमा जानुभयो भने तपाईँहरूलाई पनि राम्रै लोकेसन पर्न सक्छ अब ड्युटी त प्रायः 12 घन्टा हुन्छ होइन त्यस पछाडि अब त्यही नै हो अब कम्पनीको रुल अनुसार डे अफ होइन छुट्टी चाहिँ अब अरू अरू काममा जस्तो हुँदैन सेक्युरिटीमा चाहिँ अब मिलाएर कम्पनीले जहिले दिन्छ त्यही नै लिनुपर्ने हुन्छ सेक्युरिटीमा चाहिँ अनि अरू भने चाहिँ अब त्यस्तै हो अब राम्रो लोकेसन पऱ्यो भने चाहिँ राम्रै हुन्छ होइन त्यही भएर सकेसम्म राम्रो कम्पनीमा जानुभयो भने राम्रो लोकेसन पनि पाइन्छ
त्यही हो स्यालेरीको जुबा कुरा गर्दा स्यालेरी सम्बन्धी मैले धेरै भिडियो बनाएको छु तपाईँहरू च्यानलमा गएर हेर्न सक्नुहुन्छ स्यालेरी लेडिज जेन्ट्स सबैलाई एउटै हो इक्जाम सबै ट्रेनिङ सबै एउटै हो होइन त्यही हो त्यसमा कुनै त्यस्तो डिफ्रेन्ट भन्ने कुरा नै हुँदैन होइन अब त्यही हो मेन भनेको अब आफूले राम्रो कम्पनी चुज गरेर गयो भने राम्रै हुन्छ नत्र भने चाहिँ एकदमै दुःख पाइन्छ सेक्रेटरी भन्ने मात्रै भनेर हुँदैन सजिलो हुँदैन नराम्रो कम्पनी पऱ्यो भने तपाईँलाई रिलिभर ड्युटी कुदाइन्छ रिलिभर भनेको तपाईँ आज एक ठाउँमा जानुहुन्छ भोलि अर्को ठाउँमा जानुहुन्छ टाइमको कुनै फिक्स हुँदैन कहिले 6 बजे बोलाइदिन्छ कहिले 10 बजे बोलाइदिन्छ होइन सिफ्ट एउटै हुँदैन त्यो भएर चाहिँ त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर जानु होला इक्जामको कुरा ट्रेनिङको कुरा चाहिँ मैले बारम्बार भनिरहेको छु त्यस्तो सुरुमा डराउनु पर्ने कारण छैन तपाईँले इक्जाम सुरुमा क्लास भएको बेलामा राम्रोसँग ध्यान दिएर दिनुभयो भने चाहिँ त्यस्तो केही पनि गाह्रो हुँदैन जसलाई पनि स्टार्टिङ टाइममा अलिकति डर त लाग्छ नै कस्तो हुन्छ इक्जाम हुन्छ कस्तो ट्रेनिङ हुन्छ भनेर होइन त्यो स्वाभाविक रूपमा हामी पनि पहिलोचोटि आउँदाखेरि हामीलाई पनि एकदमै डर लाग्थ्यो तर पछि बिस्तारै त्यहाँनिर साथीभाइहरूलाई देखेर सँगै क्लास लिइसकेपछि त्यस्तो केही गाह्रो कुरा हुँदैन है त यो त भयो नर्मली अबुधाबीको कुरा अब सबै कुराहरू कम्पनीले गर्छ अबुधाबीको विशेषमा चाहिँ तपाईँहरूले नर्मली मेडिकल गरिदिइसके पछाडि तपाईँको भिजा प्रोसेसदेखि लिएर सबै कुराहरू कम्पनीले गर्छ ट्रान्सपोर्टेसन कम्पनीले प्रोभाइड गर्दछ खाना आफ्नो हो खाना चाहिँ अरू सबै कुराहरू कम्पनीले प्रोभाइड गर्छ है त यो नै भइहाल्यो मैले यसको बारेमा चाहिँ धेरै भिडियो बनाइसकेको छु अब कुरा गरौँ म माल्टाको सेक्युरिटीको बारेमा कुरा गरौँ न त माल्टामा कस्तो हुन्छ धेरै साथीहरू माल्टाको सेक्युरिटीको बारेमा सोध्नुहुन्छ कसरी आउने के गर्ने भनेर माल्टाको सेक्युरिटी चाहिँ अब अबुधाबीको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ है तपाईँहरू यहाँ आउनुहुन्छ एज अ सेक्युरिटी गार्ड चाहिँ कुनै कम्पनीमा आउनुभयो अथवा डाइरेक्ट सेक्युरिटीमा आउनुभयो यहाँ आइसके पछाडि चाहिँ अब उहाँ जस्तो इजी चाहिँ हुँदैन यहाँ पनि अब सेम उहाँ जस्तै क्लास लिनुपर्छ ट्रेनिङ जस्तो उहाँ हामीले चाहिँ एनएसआइटी एसटिआई गर्थ्यौँ भने यहाँ पनि सेक्युरिटीको कुनै ट्रेनिङ लिनुपर्छ यो बारेमा मैले अगाडि पनि भिडियो बनाइसकेको छु कुनै पनि एउटा उसमा गएर तपाईँहरूले चाहिँ सेक्युरिटीको ट्रेनिङ गरिसके पछाडि तपाईँले यहाँको माल्टाको पुलिस हेडक्वार्टरमा गएर तपाईँले लाइसेन्सको लागि सब्मिट गर्नुपर्ने हुन्छ त्योभन्दा अगाडि त्यहाँनिर कोर्ट छ कोर्टमा गएर एउटा फर्म लिएर अनि यहाँको पुलिस रिपोर्ट बनाउनुपर्छ त्यहीँनिर नजिकै छ त्यहाँनिर गएर पुलिस रिपोर्ट बनाएर लिएर गएर माल्टा पुलिसमा गएर तपाईँहरूले सब्मिट गर्न सक्नुहुन्छ त्यसको 4-5 हप्ता पछाडि बल्ल तपाईँको सेक्युरिटीको लाइसेन्स आउँछ लाइसेन्स आइसके पछाडि तपाईँहरूले चाहिँ अनि बल्ल सेक्युरिटीको काम गर्न सक्नुहुन्छ है त अब सेक्युरिटीमा कस्तो छ त यहाँनिर भन्दाखेरि सेक्युरिटीमा एकदमै अब सहज छैन किन भन्दा अबुधाबी जस्तो यो माल्टामा सेक्युरिटी पर्याप्त मात्रामा छैन यहाँनिर कतै फाटाफुट्टा मात्रै सेक्युरिटीहरू देख्न पाइन्छ त्यहाँ जस्तो यहाँ हरेक बिल्डिङमा सेक्युरिटी हुँदैन यहाँ इभन तपाईँहरूको कति ब्याङ्कमा पनि हुँदैन क्या सेक्युरिटी भने पछाडि अब तपाईँ आफै गर्नुहोस् होइन सेक्युरिटी नहुने होइन हुन्छ तर एकदमै कम हुन्छ किन भन्दा यहाँनिर अब सेक्युरिटी अब प्रायः जसो अब इङ्ग्लिस र यहाँको लोकल भाषा मार्टिज जानेकाहरूलाई नै बढी प्रायोरिटी दिन्छ कि अब इङ्ग्लिस मात्रै जानेकोलाई भन्दा पनि अब किन भन्दा यहाँको लोकलहरूले पनि प्रायः चाहिँ अब सेक्युरिटी लाइसेन्स बनाएर उनीहरू सेक्युरिटी जब गरिरहेको हुन्छ विशेष गरी प्रायोरिटी उनीहरूलाई दिन्छ है त अब हामी आउँदाखेरि चाहिँ नर्मली अब सप्लायर्स कम्पनीहरूमा आइन्छ सप्लायर्स कम्पनीहरूसँग अब इनफ लोकेसनहरू हुँदैन लोकेसन भयो भने पनि राम्रोसँग ड्युटी आवर्स हुँदैन ड्युटी आवर्स नभए पछाडि पैसा हुँदैन त्यो भएर पनि म्याक्सिमम चाहिँ अब सेक्युरिटीमा आउँदाखेरि चाहिँ अलिकति समस्या हुनसक्छ बरु त्योभन्दा बेटर उहाँबाट सेक्युरिटीमा आउनुभन्दा चाहिँ बरु अरू अरू कुनै स्किल वर्क सिकेर आउँदाखेरि चाहिँ बेटर हुन्छ किन भन्दा यहाँ आइसकेपछि अब सेक्युरिटीमा आइसकेपछि तपाईँको प्रोसेसिङमै तपाईँको 1.5-2 महिना 3 महिनासम्म लाग्न सक्छ अब लाइसेन्स आउनै त्यत्रो टाइम लाग्छ त्यो 3 हजारसम्म बिना लाइसेन्सको तपाईँको केही पनि यहाँ काम गर्न मिल्दैन अनि त्यत्रो समयसम्म अब त्यत्रो पैसा खर्च गरेर आइसके पछाडि यहाँनिर अलिकति गाह्रो हुन्छ तर त्योभन्दा बेटर अरू कुनै काममा आउनुभयो तपाईँ भने तुरुन्तै बरु काममा लाउन सकिन्छ राम्रो कम्पनी चुज गरेर आउनुभयो भने अथवा होइन तपाईँलाई भोलि बिहान गएर म होइन सेक्युरिटीमै गर्छु भन्यो भने तपाईँ कुन जुनसुकै काममा आउनुहोस् यहाँ आइसके पछाडि त्यो काम गर्दै गरेर आफूले बिस्तारै चाहिँ सेक्युरिटीको ट्रेनिङ गरेर लाइसेन्स बनाएर राख्ने त्यस्तो बेटर अपर्च्युनिटी कतै पाइयो भने चाहिँ बल्ल सेक्युरिटीमा गर्दा बेटर हुन्छ नत्र डाइरेक्ट सेक्युरिटीमा आउँदाखेरि चाहिँ यदि हो तपाईँले ठुलै राम्रै कम्पनीमा पाउनुभयो जस्तो यहाँनिर पनि कुनै राम्रो कम्पनीहरू छ जस्तो जिफोएस भयो अनि सिङ्गल एट सेक्युरिटी भन्ने छ यिनीहरू चाहिँ अलिकति राम्रै छ यहाँनिर यिनीहरूमा पाइयो भने चाहिँ राम्रै हुन्छ अथवा कुनै डाइरेक्ट होटेलहरूको सेक्युरिटीहरूमा पाइयो ठुल्ठुलो त्यस्तो पाइयो भने चाहिँ राम्रै हुन्छ नत्र भने प्रायः चाहिँ सप्लायर्स कम्पनीमा आउँदाखेरि चाहिँ अलिकति बुझेर विचार गरेर आउनु त्योभन्दा बरु बेटर अरू अरू कुक्स वेटर्सको काम सिक्नु होइन अरू अरू जस्तो
गरेर आउनु अथवा भिजा चान्सेस हुने अलिकति भनेको नर्मल बरु नर्मल काममा आउने क्या क्लिनर हाउसकिपिङहरूमा आउने अरूहरू नर्मल कामहरूमा आएर अनि यहाँ गर्दा झापझुपकै काम पाउने सम्भावना नै हुन्छ त्यस पछाडि बरु पछि सेक्युरिटी गर्दाखेरि बेटर हुन्छ होइन अनि अब त्यही नै हो अब यहाँको उहाँ जस्तो इजी चाहिँ हुँदैन यहाँनिर आइसकेपछि तपाईँले सबै कुरा आफै गर्नुपर्ने हुन्छ उहाँ आबुधाबीमा चाहिँ सबै कम्पनीले गरिदिन्छ भने यहाँ पनि आफै गर्नुपर्छ आइसकेपछि तपाईँको इन्सुरेन्स गर्नेदेखि लिएर मेडिकल पेपरहरू गराउने सबै कुराहरू आफूले गर्नुपर्छ कार्ड एप्लाई यताउता होइन कम्पनीले जस्ट तपाईँलाई चाहिँ यसो सपोर्ट मात्रै गरिदिने अरू सबै कुरा आफै गर्नुपर्ने हुन्छ होइन अब होइन अरू कुनै जुनसुकै अरू काममा आउनुभयो राम्रो कम्पनी छ भने कम्पनीले पनि हेल्प गरिदिएला नत्र भने चाहिँ अलिकति गाह्रै हुन्छ होइन अब मैले देखेको चाहिँ पिएसपिडीमा र माल्डामुखको कम्पेयर गर्दाखेरि चाहिँ पिएसपिडी चाहिँ अलिकति बेटर नै छ किन भन्दा काममा समस्या हुँदैन नि त राम्रो कम्पनीमा आयो भने यहाँनिर चाहिँ काममा समस्या हुनसक्छ अब हो यहाँनिर अब त्यस्तै लक्कीली मान्छेले अब कुनै एउटा सेक्युरिटी जब पायो राम्रै पेमेन्ट पायो भने चाहिँ राम्रै हुन्छ होइन भने चाहिँ स्टार्टिङ फेजमा चाहिँ एकदमै गाह्रो हुन्छ यहाँनिर चाहिँ है त्यो कुराहरू हो अब धेरै साथीहरू सोध्नुहुन्छ सेक्युरिटीमा एप्लाई गर्दा कस्तो हुन्छ भनेर मैले यति भन्छु अघि नै पनि भनिसकेँ राम्रो कम्पनीमा तपाईँले अपर्च्युनिटी पाउनुभयो भने चाहिँ एप्लाई गर्नुहोस् होइन भने सेक्युरिटीमा आउनभन्दा बरु अरू अरू काममा आउनुहोस् त्यसो गर्दाखेरि तपाईँहरूलाई भोलि भएन काम नपाउने समस्या हुँदैन होइन झापझुपकै काम स्टार्ट गर्न पाइन्छ सेक्युरिटीमा आएर चाहिँ अलि समयसम्म चाहिँ होइन अलिकति गाह्रै हुन्छ त्यही भएर चाहिँ त्यो यही हो मैले भन्ने चाहिँ होइन अनि अरू कुरा भनेको चाहिँ अब त्यही हो सकेसम्म चाहिँ स्किल वर्कमा आउनुहोस् अथवा कुनै काम सिकेर आउनुहोस् त्यसो गर्दाखेरि काममा सहजता हुन्छ अब हाम्रै कुरा गर्ने भने हामी अब भिजा लाग्छ भनेर सेक्युरिटीमै ट्राई गरियो सेक्युरिटीमा आइयो तर आइसकेपछि यहाँनिर अब हामी यहाँको कम्पनीसँग इनफ काम छैन काम नभएपछि अहिले हामी अरूहरू काम खोजेर अब कम्पनी चेन्ज गर्ने तर्खरमा छौँ सो त्यही हो अनि धेरै साथीहरू सोध्नुहुन्छ कसरी के हो भनेर होइन अब मैले चाहिँ अब म पनि मैले बारम्बार भनिरहेको छु हामी पनि अब त्यही हो मैले चाहिँ अब दुई तिनवटा कम्पनीहरूमा एप्लाई गरेको थिएँ तर अरू अरू जब थियो त्यो अरू अरू जबहरूमा चाहिँ भिजा लाग्ने सम्भावना अलिक कम हुन्छ कि भन्ने लागेर अनि मैले चाहिँ सेक्युरिटी यहाँनिर एउटा दाई हुनुहुन्थ्यो त्यो दाईको थ्रु जस्ट मैले एप्लाई गरे हो त्यसरी चाहिँ भिजा त लगाएर आइयो कि तर यहाँ आइसकेपछि अलिकति चाहिँ काममा समस्या चाहिँ अब काम अलिकति नपाइने अलिकति कम्ती पाइने त्यस्तो भएर चाहिँ म आफै चेन्ज गर्दैछु सेक्युरिटी होइन अब पछि बिस्तारै अरू अरू काम गर्दै जाँदा त्यस्तो भएछ भने अथवा सेक्युरिटी नै गरिएछ भने त्यस्तो अपडेट त म गराइ नै हाल्छु होइन त्यही नै हो साथीहरू है अरू भने त्यस्तै हो भिडियो अलिकति लामो भयो अनि अब केही कुराहरू छुटेको छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ यसै भिडियोमा बाँकी फेरि अर्को भिडियो बनाएर लिएर आउनेछु आजलाई चाहिँ यति नै त्यही नै हो साथीहरू अलि आउँदाखेरि चाहिँ अलिकति बुझेर आउनु होला अनि यही नै भन्न चाहन्छु आजलाई चाहिँ है त अब बाँकी अर्को भिडियोमा है त थ्याङ्क यू